हेलो स्टुडेन्ट, आई एम टङ्कराज चालिसे। आज हामी एससी को रिजल्ट वेट गरेर बस्नुहुने सम्पूर्ण स्टुडेन्टको लागि, स्पेसल्ली भन्नुपर्दा प्लस 2 मा साइन्स पढ्ने सोच बनाएर बस्नुहुने सम्पूर्ण स्टुडेन्टको लागि इन्ट्रान्स एक्जामको क्वेसन आज हामी डिस्कस गर्दैछौँ। क्वेसन नम्बर 1, एज यु मुभ एन अब्जेक्ट अवे फ्रम अ कन्भेक्स मिरर इट इमेज बिकम ... एन्ड मुभ टुवर्ड। कन्भेक्स मिररमा अब्जेक्टलाई चाहिँ मिररभन्दा टाढा राख्यो भने इमेज चाहिँ कस्तो बन्छ भनेको छ है। र यसमा चाहिँ के हुन्छ, इफ अ अब्जेक्ट इज टु फार फ्रम द मिरर देन इमेज इज फ्रम एट द फोकस भनेपछि क्वेसनमा चाहिँ एन्सरमा चाहिँ फोकस भनेपछि केमा छ, बी र डीमा छ। फोकस छ भनेपछि ए र सी चाहिँ भएन, क्यान्सल आउट भयो। हामीलाई के चाहियो, एन अब चाहिँ फोकस छ, फोकसमा स्मलर फोकस छ, इनलार्ज फोकस छ भनेपछि कन्भेक्स मिररमा चाहिँ अब्जेक्टलाई चाहिँ मिररदेखि टाढा राख्यो भने इमेज चाहिँ के भन्छ, फोकसमा चाहिँ स्मल भन्छ, डिमिनिस हुन्छ भनेपछि एन्सर चाहिँ बी, राइट एन्सर बी। क्वेसन नम्बर 2, साउन्ड इनर्जी इट कन्भर्टेड इन्टु इलेक्ट्रिकल इनर्जी इन अ केमा छ, लाउड स्पिकर, माइक्रोफोन, सोनोमिटर, इयरफोन। लाउड स्पिकर के गर्छ, इलेक्ट्रिक इनर्जीलाई चाहिँ साउन्ड इनर्जी कन्भर्ट गर्छ, र माइक्रोफोनले केमा कन्भर्ट गर्छ, माइक्रोफोनले चाहिँ साउन्ड इनर्जीलाई चाहिँ इलेक्ट्रिक इनर्जीमा कन्भर्ट गर्छ, यसको पनि बी। र सोनोमिटरले के गर्छ, सोनोमिटर भनेको चाहिँ फ्रिक्वेन्सी र डेन्सिटीको चाहिँ भाइब्रेसन के चाहिँ मेजर गर्छ, यसले चाहिँ फ्रिक्वेन्सी र डेन्सिटी अफ द भाइब्रेसन चाहिँ मेजर गर्छ यो सोनोमिटरले। इयरफोनले गर्छ, इयरफोनले पनि सेम हो, इलेक्ट्रिक इनर्जीलाई केमा कन्भर्ट गर्छ, साउन्ड इनर्जी कन्भर्ट गर्छ। क्वेसन नम्बर 3, विच इज करेक्टेड, ए जी डाइरेक्टली प्रोपोर्सनल टु आर, बी डी, बीमा चाहिँ जी इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर, सी मा जी इन्भर्सली प्रोपोर्सनल टु आर क्यूब, एन्ड जी मा चाहिँ डाइरेक्टली प्रोपोर्सनल टु आर को पावर -4। हाम्रो के हुन्छ यसमा चाहिँ, यसमा पनि बी, जी के हुन्छ इन्भर्सली प्रोपोर्सनल टु आर स्क्वायर हुन्छ, रेडियससँग इन्भर्सली प्रोपोर्सनल हुन्छ। क्वेसन नम्बर 4, विच अफ द फलोइङ हेभ द सेम युनिट, वर्क एन्ड पावर, एमा बीमा चाहिँ टर्क एन्ड मोमेन्टम अफ इनर्सिया, सीमा वर्क एन्ड टर्क, र डीमा टर्क एन्ड एङ्गुलर मोमेन्टम। यसो के हुन्छ भनेपछि यसमा चाहिँ सल्भ गरौँ यसलाई चाहिँ, यसमा चाहिँ वर्क निकालौँ, वर्क डब्लु इज इक्वल टु फोर्स इन्टु डिस्प्लेसमेन्ट डी इज इक्वल टु फोर्स भनेको न्युटन भयो, र डिस्प्लेसमेन्ट डी भनेको मिटर भयो, न्युटन मिटर भयो, यसको युनिट फोर्सको युनिट। अब टर्क निकालौँ है, टर्क टाउ इज इक्वल टु, टाउ भनेको आर इन्टु फोर्स। यो आर भनेको चाहिँ परपेन्डिकुलर डिस्टेन्स हो, यो भनेको फोर्स। यो चाहिँ के हुन्छ, टर्क चाहिँ भेक्टर क्वान्टिटी हुन्छ। यो आर भनेको चाहिँ रेडियस, के अरे हाम्रो यो चाहिँ परपेन्डिकुलर डिस्टेन्स भयो। यो फोर्स भनेको चाहिँ फोर्स भयो, फोर्स भनेको फोर्सको के भयो, न्युटन भयो। आर भनेको परपेन्डिकुलर डिस्टेन्स, आरको चाहिँ परपेन्डिकुलर डिस्टेन्सको युनिट के भयो, मिटर भयो, न्युटन मिटर। यो न्युटन मिटर भनेपछि वर्क एन्ड टर्क भनेपछि यसको चाहिँ क्वेसन एन्सर नम्बर सी, राइट। क्वेसन नम्बर 5, if the velocity time graph of a particle represented by y is equal to mt plus c, then the particle is moving with a constant speed, b constant velocity, c constant acceleration, d varying acceleration। हजुरको चाहिँ टाइम भेलोसिटी टाइम ग्राफमा चाहिँ पार्टिकललाई रिप्रेजेन्ट गरेको छ y इज इक्वल टु mt प्लस c। हाम्रो यहाँ इक्वेसन के छ, y इज इक्वल टु m t प्लस c छ, c भनेको कन्स्ट्यान्ट हो, र यसलाई हामीले चाहिँ के गर्ने, अब यसलाई चाहिँ हामीले चाहिँ डेरिभेसन गरिदिने, डी y इज इक्वल टु डी टी, टाइमले डेरिभेटिभ गरिदिने। यो चाहिँ यम, यो यसको पावर टी को पावर चाहिँ 1 छ, 1 भनेपछि यो चाहिँ यम को यमै भयो, र यो कन्स्ट्यान्टको डेरिभेटिभ के हुन्छ, 0 हुन्छ। त्यसपछि यो
तपाईको चाहिँ dy/dt भनेको के हो एक्सिलेरेसन हो a इज इक्वल टु यहाँ भन्छ यहाँ के यो के भयो हाम्रो चाहिँ कन्स्ट्यान्ट के भयो एक्सिलेरेसन भयो यसको नि क्वेशन आन्सर नम्बर सी राइट र क्वेशन नम्बर 6 फर अ स्फेरिकल मिरर इज ट्रू डट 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 इज ट्रू भनेको छ फर्मुला a इक्वल टु f इक्वल टु 2r b भनेको r इक्वल टु 2f r इक्वल टु 1/2 f r इक्वल टु 2 स्फेरिकल मिररमा चाहिँ स्फेरिकल मिररमा चाहिँ हाम्रो के हुन्छ फोकस चाहिँ के हुन्छ फोकस इक्वल टु फोकस f फोकस पोइन्ट इक्वल टु हाफ अफ द रेडियस अफ द कर्व r/2 जी हाम्रो के भयो r इक्वल टु के भयो क्रस मल्टिप्लाई 2 f भन्छ हाम्रो यहाँ r इक्वल टु 2f कहाँ छ आन्सर नम्बर बी रॉकेट और क्वेश्चन नंबर 7 और रॉकेट और ऑन द प्रिंसिपल ऑफ कंजर्वेशन ऑफ मास कंजर्वेशन ऑफ एनर्जी कंजर्वेशन ऑफ लिनियर मोमेंटम कंजर्वेशन ऑफ एंगुलर मोमेंटम यसमा चाहिँ हाम्रो के हुन्छ कंजर्वेशन ऑफ द लिनियर मोमेंटम रॉकेटले को प्रिंसिपल केमा काम गर्छ भने कंजर्वेशन ऑफ मोमेंटम क्वेश्चन नंबर 8 इफ अ पर्सन कैन जम्प 30 मीटर ऑन द सर्फेस ऑफ अर्थ देन हाउ मच हाइट क्यान हि जम्प अन द सर्फेस अफ मुन कुनै पनि व्यक्तिले अर्थमा चाहिँ 30 मिटर जम्प गर्दैन उले चाहिँ मुनमा गएर कति जम्प गर्छ भने चाहिँ हाम्रो अर्थ भन्दा मुनको चाहिँ ग्रेभिटी जी को भ्यालु के छ कम छ कति गुणा कम छ 6 गुणा कम छ 6 टाइम कम छ भनेपछि उसमा चाहिँ त्यहाँ के गर्छ 6 टाइम जम्प गर्छ नि 30 * 6 भनेपछि 30 * 6 कति भयो 180 क्वेश्चन आंसर नंबर सी क्वेश्चन नंबर 9 एन ऑब्जेक्ट कवर डिस्टेंस व्हिच इज डायरेक्टली प्रोपोर्शनल टू द स्क्वायर ऑफ द टाइम इट एक्सिलेरेशन इज भन्छ यसको चाहिँ इट एक्सिलेरेशन इज इफ एन ऑब्जेक्ट कवर डिस्टेंस व्हिच इज डायरेक्टली प्रोपोर्शनल टू स्क्वायर अफ द टाइम चाहिँ डिस्टेंस कभर डिस्टेंस हामी डी डायरेक्टली प्रोपोर्शनल टू केसँग स्क्वायर अफ द टाइम टी को टाइमसँग स्क्वायर छ यसलाई हामीले अब यो प्रोपोर्शनालिटी कन्स्टेन्ट हटाउनलाई के गर्नु पर्छ डी इक्वल टु हामीले इज इक्वल टु कन्स्टेन्ट थपे हामी ए कन्स्टेन्ट गरे हामीले ए राखे टी स्क्वायर यो ए किन थपेको हामीले यो प्रोपोर्शनालिटी कन्स्टेन्टलाई चाहिँ हटाउनको लागि हामीले चाहिँ ए राखेको इट एक्सिलेरेशन इज भनेको छ अब यो चाहिँ यो के डिस्टेन्स हो डी अपन टी यसलाई चाहिँ के अरे टाइमले डेरिभेटिभ गरिदिनु डी अपन डी टी यहाँ चाहिँ यो डिस्टेन्स यो डी भनेको यसको डी हो सानो डी है यो चाहिँ इक्वल टु टाइम गर्दा यो 2 भयो ए को ए भयो टी को टी भयो यो के भन्छ यो 2 को पावर चाहिँ अगाडि आउँछ ए भयो यो टी चाहिँ 2 को पावर 2 - 1 हुन्छ टी भयो यो भनेको के हो हाम्रो चाहिँ यो इक्वल टु यो भनेको के भयो स्पीड भयो यो चाहिँ यो स्पीड भयो हैन डिस्टेन्सलाई चाहिँ टाइमले चाहिँ डिभाइड गर्दा के हुन्छ हाम्रो चाहिँ स्पीड आउँछ अब स्पीडलाई अब u लाई चाहिँ हामी के गर्छौं फेरि टाइमले डेरिभेटिभ गर्दिनु स्पीडलाई चाहिँ du इक्वल टु अपन dt अब यसले टाइम गर्दा यो 2a मात्र भयो 2a हो t रहेन भने यो के भयो कन्स्ट्यान्ट भयो के हुन्छ यसको एक्सिलेरेसन इज कन्स्ट्यान्ट यसको एक्सिलेरेसन के भयो कन्स्ट्यान्ट भयो एक्सिलेरेसन भनेको du अपन dt सिमिलरली क्वेशन नंबर 10 व्हिच अफ द फलोइङ इज स्केलर क्वान्टिटी भेलोसिटी फोर्स एंगुलर मोमेन्टम एन्ड इलेक्ट्रोस्टैटिक पोटेंशियल चाहिँ हाम्रो चाहिँ भेलोसिटी भनेको हजुरको चाहिँ भेक्टर क्वान्टिटी हो फोर्स पनि भेक्टर क्वान्टिटी f इक्वल टु ma ए भनेको ए को चाहिँ डाइरेक्सन चाहिँ एंगुलर मोमेन्टम गर्नु भयो भने इलेक्ट्रोस्टैटिक फोर्स चाहिँ के हो स्केलर क्वान्टिटी 11 मा क्याल्कुलेट द एनर्जी कन्ज्युम बाय 120 वाट फ्यान इन 20 मिनेट 20 मिनेटमा उसले चाहिँ कति एनर्जी कन्ज्युम गर्छ भनेर चाहिँ क्वेशनले सोधेको छ यसको चाहिँ E इक्वल टु के हुन्छ कन्ज्युम एनर्जी E इक्वल टु P इन्टु
टी सरी इजिकल टु यो पी भनेको कति छ यो चाहिँ पावर भनेको 120 वाट इन्टु टी भनेको थियो 20 मिनट छ। यो मिनट चाहिँ हाम्रो चाहिँ एसआई युनिटमा छ त छैन नि, यसलाई अब यसलाई केमा एसआई युनिटमा यसलाई केमा लानु पर्यो मिनटले सेकेन्डमा लाँदा कतिले मल्टिप्लाई गर्ने 60 ले यसलाई मल्टिप्लाई गर्दा कति आउँछ हाम्रो भ्यालु चाहिँ भनेको चाहिँ 1 4 4 0 1 2 3 3 वटा 0 1 3 वटा 0 जुल इनर्जीको युनिटको जुल हो भनेपछि हामीले यति दिएको छ देखाइन आउँछ। अब यो हामीले चाहिँ 3टा 0 3 वटा 0 लाई हामीले के लेख्नु पर्छ किलो केल्भिन 1 4 4 किलो जुल गर्न पाएपछि एन्सर सी किलो जुल 144 किलो जुल। क्वेश्चन नंबर 12 इफ देयर आर 3 resistance each of 2 ohms and generate the effective resistance of 3 ohm, so how will the connection of the 3 resistance in the circuit ले के भन्छ नि तीनवटा रेजिस्टेन्स छ जसको चाहिँ 2 ओम छ, एउटा रेजिस्टेन्समा चाहिँ 2 ओम छ र तीनटा रेजिस्टेन्सलाई कस्तो तरिकाले जोड्दाखेरि उसको इफेक्टिभ रेजिस्टेन्स टोटल रेजिस्टेन्स के हुन्छ 3 ओम हुन्छ भनेपछि हाम्रो के छ चाहिँ रेजिस्टेन्स एउटा रेजिस्टेन्स हामी चाहिँ यो अर्को यो चाहिँ 2 ओमको 2 ओम अर्को रेजिस्टेन्स हामीले के गर्ने दुईटा रेजिस्टेन्सलाई चाहिँ अब रेजिस्टेन्स चाहिँ प्यारलल गर्ने एकअर्कामा प्यारलल रेजिस्टेन्स पनि यो पनि कति हो 2 ओम छ यो पनि 2 ओम छ यो 2 ओमको 2 ओम भयो प्लस सिरिजमा के हुन्छ प्लस हुन्छ अब प्यारललमा के हुन्छ 1/2 भयो प्लस यो पनि के हो 1/2 हो किन यो त दुईटा चाहिँ के छ प्यारलल छ भने 2 को 2 भयो 1/2 प्लस 1/2 भनेको 1 भयो इक्वल टु 3। एउटा रेजिस्टेन्सलाई चाहिँ दुईटा रेजिस्टेन्स प्यारलल एउटालाई चाहिँ सिरिजमा हुन्छ यसो चाहिँ के भयो हाम्रो चाहिँ अब प्यारलल कम्बिनेसन अफ द 2 रेजिस्टेन्स प्यारलल कम्बिनेसन 2 रेजिस्टेन्स भयो एन्ड 1 इन सिरिज हुन्छ एन्सर ए। प्रिन्सिपल अफ द ट्रान्समिसन अफ प्रेसर इज स्टेट बाय द चार्ल्स ल न्युटन ल पास्कल ल बोयल्स ल अलवेज यो चाहिँ के हुन्छ हाम्रो पास्कल ल हो ल सरी when a constant force is applied to a body it move with uniform के हुन्छ कुनै पनि अब्जेक्टमा चाहिँ बडीमा हामी चाहिँ कन्स्ट्यान्ट फोर्स एप्लाई गर्यो भने यसको चाहिँ एप्लाई गर्यो भने उसको चाहिँ मुभ विथ अ युनिफर्म एक्सेलरेसन भेलोसिटी स्पिड एन्ड मोमेन्टम भन्नु छ। अलवेज के हुन्छ कन्स्ट्यान्ट फोर्स एप्लाई गर्यो भने के हुन्छ अलवेज कन्स्ट्यान्ट युनिफर्म एक्सेलरेसन के हुन्छ युनिफर्म हुन्छ। An object with a constant speed is not accelerated, might be accelerated. C is always accelerated, also has a constant velocity. Object with a constant accelerated के भएन। A body is said to be in equilibrium if all the force acting on it are in the same direction, are equal in the magnitude, have zero resistance, point toward the body भन्छ। A body is said to be in a equilibrium if all the force acting on it भन्छ have zero resistance सबैको के हुन्छ रिजल्टेन्ट के हुन्छ 0 हुनुपर्छ त्यसपछि के हुन्छ बडी चाहिँ इक्विलिब्रियममा हुन्छ। 17 A bullet of mass m and velocity a is fired into a large block of wood of mass m. The final velocity of the system is a b c d हेरेको देखो चाहिँ यसले के हुन्छ बुलेट अफ मास भने कुनै पनि गोलीलाई चाहिँ गोलीको मास चाहिँ m छ र उसको भेलोसिटी a छ र उलाई चाहिँ हामीले चाहिँ फायर गरेर केमा गयो एउटा चाहिँ
वुडन बक्स, वुडनमा चाहिँ एउटा काठको टुक्रामा गरेर चाहिँ स्ट्राइक गरेर जसको मास चाहिँ के छ क्यापिटल एम दिएको छ भने फाइनल भेलोसिटी अफ द सिस्टमको। अब त्यो वुडन बक्स र वुडन एउटा काठको टुक्रा र गोलीको चाहिँ त्यो सिस्टमको चाहिँ भेलोसिटी चाहिँ फाइनल भेलोसिटी के हुन्छ भनेर सोधेको छ है। यो हाम्रो यो केसँग जान्छ भने यसमा चाहिँ प्रिन्सिपल कन्जर्भेसन अफ द मोमेन्टम हुन्छ है। सुरुमा कन्जर्भ मोमेन्टम P इक्वल टु एम भी। एम भनेको कति छ स्मल एम छ बुलेटको, अनि भेलोसिटी चाहिँ के दिएछ यो दिएछ, यो चाहिँ इनिसियल मोमेन्टम भयो। अब अर्को मोमेन्टम भनेको हाम्रो चाहिँ के हुन्छ सिस्टम। अब यो चाहिँ वुडमा गएर के स्ट्याक भन्छ, यो वुडमा गएर स्ट्याक भएपछि त्यसमा के हुन्छ त्यसमा के बुलेटको मास प्लस के भयो वुडको मास चाहिँ एउटा दाउराको मास। अब यो भेलोसिटी के हो यसरी भी मान्यो। अब यो दुईटा के हुन्छ इक्वल हुन्छ। इक्वल भनेको एम ए इक्वल टु स्मल एम प्लस क्यापिटल एम। सरी यो चाहिँ अब यो बुलेटको मास भयो। अब यो चाहिँ वुडको मास, अब दाउराको मास यु। अब यु इज इक्वल टु के भयो फाइनल भेलोसिटी इज इक्वल टु स्मल एम ए अपन स्मल एम प्लस क्यापिटल एम भनेपछि के भयो एम स्मल एम ए भनेपछि स्मल एम, यसको एन्सर बी भयो। सिमिलरली क्वेसन नम्बर 18 parsec is the unit measure of the density of the star, astronomical distance, brightness of the heavenly body, orbital velocity of the giant star भनेको यो यसको युनिट चाहिँ के हुन्छ, यसको युनिट चाहिँ हाम्रो चाहिँ पार्से भनेको तपाईको चाहिँ एस्ट्रोनोमिकल डिस्टेन्स हो र यसमा चाहिँ 1 पार्से P A R S E C is equal to 3.26 light years है। लाइट इयर्स हुन्छ। 1 पार्से भनेको 3.26 लाइट इयर्स हुन्छ। क्वेसन नम्बर 19 द इन्टरनल इनर्जी अफ अ ग्यास मोलिकुल अफ एन आइडल ग्यास डिपेन्ड अन द, यो केमा डिपेन्ड हुन्छ इन्टरनल इनर्जी अफ द आइडल ग्यासको चाहिँ केमा डिपेन्ड हुन्छ भने चाहिँ हाम्रो यो चाहिँ अलवेज टेम्परेचरमा डिपेन्ड हुन्छ। सी क्वेसन नम्बर 20 इलेक्ट्रिक फ्युज इज बेस्ड अन द एन्सर ए मा चाहिँ द हिटिङ इफेक्ट अफ द करेन्ट, बी मा चाहिँ म्याग्नेटिक इफेक्ट अफ द करेन्ट, द केमिकल इफेक्ट अफ द करेन्ट, नन अफ द दुई हुन्छ। इलेक्ट्रिक फ्युज इज बेस्ड अन द फ्युज अलवेज भनेको फ्युज के भन्छ अलवेज फ्युज भन्ने फ्युजको अब भन्छ पग दिन्छ नि हाम्रो के हिटिङ इफेक्ट अलवेज फ्युज भनेको के भन्छ हिटिङ इफेक्ट अफ द करेन्ट है। डायप्टर इज द युनिट अफ डायप्टर के को युनिट हो पावर अफ अ लेन्स, फोकल लेन्थ अफ अ लेन्स, लाइट इन्टेन्सिटी, साउन्ड इन्टेन्सिटी। डायप्टर भनेको हाम्रो के को युनिट हो पावर अफ द लेन्स है, पावर अफ द लेन्स हो। ल क्वेसन नम्बर 22 द प्रोपर्टी अफ द पर्सिस्टेन्स अफ अ भिजन इज युज इन सर्ट साइटनेस, बी मा लङ साइटनेस, सी मा सिनेमेटोग्राफी, डी मा चाहिँ कलर भिजन। यो पर्सिस्टेन्ट भनेको चाहिँ यो चाहिँ हामीले एउटा मुभी हेर्दाखेरि के हुन्छ एउटा चाहिँ कन्टिन्युसमा चाहिँ स्मुथमा चाहिँ एउटा चाहिँ के पिक्चरहरू चाहिँ के हुन्छ मुभीहरू चाहिँ फ्लो भइरहेको हुन्छ नि, त्यसलाई चाहिँ के भन्छ पर्सिस्टेन्ट भन्छ। त्यो चाहिँ यसमा पर्सिस्टेन्ट भएको कारण हामी चाहिँ सिनेमाग्राफी भन्छ। यसमा चाहिँ सिनेमाग्राफी हुन्छ, यो सर्ट साइड लङ साइड र कलर भिजन हुँदैन, जसले गर्दा हामी मुभीलाई के छ स्मुथ रूपमा देखिरहेको हुन्छ क्या। क्वेसन नम्बर 23 एसी जेनेरेटर कन्भर्ट द, एसी जेनेरेटर के कन्भर्ट गर्छ एसी जेनेरेटर गर्दा मेकानिक इनर्जी इन्टु इलेक्ट्रिक इनर्जी, इलेक्ट्रिक इनर्जी इन्टु मेकानिक इनर्जी, मेकानिकल इनर्जी इन्टु हिट इनर्जी, सन इन्टु इलेक्ट्रिक इनर्जी। एसी जेनेरेटर के गर्ने हो पोटेन्सियल इनर्जी भनेको ड्यामबाट चाहिँ वाटर चाहिँ
तल खर्छ, त्यसले गर्दा के हुन्छ त्यहाँ चाहिँ टर्बाइन घुम्दै हुन्छ। यसले मेकानिकल इनर्जीलाई केमा कन्भर्ट गर्छ, इलेक्ट्रिकल इनर्जीमा कन्भर्ट गर्छ। ल ट्रान्सफर्मर वर्क, ट्रान्सफर्मर चाहिँ के हो, one only AC, one only DC, both on AC and DC, none of the ट्रान्सफर्मर अहिले वर्किङ त ओन्ली अन AC मा काम गर्छ, यसले DC मा काम गर्दैन ट्रान्सफर्मरले चाहिँ। सडन फल अफ द एटमोस्फेरिक प्रेसर इन्डिकेट, ए मा चाहिँ फेयर वेदर, बी मा चाहिँ स्टर्म, सी मा चाहिँ रेन छ, डी मा चाहिँ कोल्ड वेदर छ। र एटमोस्फेरिक प्रेसर नाप्ने भनेको के हो, एटमोस्फेरिक प्रेसर नाप्ने भनेको चाहिँ हाम्रो चाहिँ ब्यारोमिटर हो, किन हो ब्यारोमिटर हो। ल ब्यारोमिटरले चाहिँ एटमोस्फेरिक प्रेसर नाप्छ। यदि ब्यारोमिटरमा चाहिँ तपाईँको रिडिङ गर्दाखेरि ब्यारोमिटरको चाहिँ भ्यालु रिडिङ चाहिँ गर्दाखेरि माथि गयो, यसको चाहिँ रिडिङ चाहिँ इन्क्रिज भयो भने त्यो वेदर कस्तो हुन्छ, फेयर वेदर हुन्छ, सफा हुन्छ। र उसको चाहिँ ब्यारोमिटरको चाहिँ रिडिङ चाहिँ स्लोली डाउन भयो भने के हुन्छ, रेन हुन्छ। र उसको चाहिँ सडनली भनेको छ होइन, द सडनली फल अफ द एटमोस्फेरिक प्रेसर भनेको उसको चाहिँ रिडिङ गर्दा चाहिँ प्रेसर चाहिँ सडनली फल भयो भने के हुन्छ, स्टर्म हुन्छ, हावाहुरी आउँछ भन्नु खोजेको। ल थ्याङ्क यू भेरी मच स्टुडेन्ट।